वेल आज हाम्रो एलिमिनेसन हुन जाँदैछ सब केटीहरू आफै सेल्फ मेकअप गरेर रेडी भएर सेट भएर बसिरहेछन् अनि दिस एलिमिनेसन इज बेस्ड अन द फोटोसुट अफ लास्ट विक चाहिँ हाम्रो दुईवटा लुक्समा फोटोसुट भएको थियो एन्ड इट वाज काइन्ड अफ हेक्टिक बिहान 9 बजेदेखि वी लाइक घर पुग्दासम्म 8 जस्तो भइसकेको थियो एन्ड विन्टरमा एभ्री वान द लाइक एकदम रसमा थियौँ हामी सबैजना बट आई गेस द सुट टर्न आउट प्री वेल तर अब आज एलिमिनेसन राउन्ड छ एन्ड फोटोसुटको एलिमिनेसन क्यान बी आई थिङ्क प्रिटी अनप्रेडिक्टेबल हुन्छ नि सो लाइक अब एकजनाले जस्तो वेमा हेरिरहेको हुन्छ र फोटो लाइक वेन दि अदर पर्सन सिज इट्स लाइक आई डोन्ट नो इट्स काइन्ड अफ अनप्रेडिक्टेबल फर मी बेस्ड अन लाइक पहिलाको फोटोसुटहरूको एलिमिनेसन हेर्दा पनि इट वाज लाइक सो सबैजना वेयर अल प्रिटी नर्भस आज वी डोन्ट नो हाउ इट्स गन टर्न आउट सो we're all here with our fingers crossed hoping for the best आज टप 8 selection हुँदैछ and I'm kind of like I don't know खै जाँदै त्यो थाहा छ जाँदैन होला फर्स्टको चाहिँ राम्रो गऱ्यो सेकेन्डको चाहिँ अलि डाउट लागिरहेछ अब हेरौँ कस्तो हुन्छ लेट्स सी एन्ड लेट्स होप फर द बेस्ट एकदम डर लागिरहेछ बिकज आज दुईजना गर्ल्सहरू घर जाँदैछ अनि अरू भन्दाखेरि पनि वी आर अलरेडी बिकेम लाइक फ्यामिली के अब कोही गयो भने डेफिनेटली हामीलाई पनि नराम्रो फिल हुन्छ प्लस नर्भस पनि छु अहिले म पनि बिकज अल गर्ल्स आर भेरी गुड कम्पिटिटर्स आई वाज फर्स्ट स्टेजमा जानलाई एन्ड फर्स्ट स्टेजमा जाँदाखेरि एकदमै नर्भस थिएँ कमेन्टहरू चाहिँ अलिकति नराम्रै होला जस्तो लागिरहेको थियो हाई अनुज्ञा हेलो म्याम सो आजको एपिसोडमा वी डुइङ द फोटोजेनिक कन्टेस्ट लास्ट विक तपाईँहरूले किशोर कायस्थसँग फोटोसुट गर्नुभएको थियो अनि हियर आर पिक्चर्स लेट्स हेभ अ लुक एन्ड वी विल कमेन्ट अन इट यसपालिको हाम्रो थिम चाहिँ पोर्ट्रेट फोटोजेनिकको लागि गरेका छौँ सो द्याट वे वी डिड टु काइन्ड अफ पिक्चर्स वान रेगुलर ब्युटी सर्ट्स अनि एउटा चाहिँ हामीले वी डिड हाई फेसन सो वी एक्सपेरिमेन्ट विथ द मेकअप एन्ड एभ्रिथिङ That is a very beautiful picture. Very soft. You look very pretty. Very nice. Okay, Anugya, I also like your picture. Softness cha, expressive cha, ani you look alikati different. किनभने फोटोजेनिक भन्दाखेरि अलिकति लाइभ भन्दा अलिकति डिफ्रेन्ट र अलिकति क्यारी गर्न सक्ने खालको हुनु पर्यो सफ्टनेस पनि त्यतिकै जरुरी छ एक्सप्रेसन त्यो मैले देखिरहेको छु तिम्रो पिक्चरमा थ्याङ्क यू सर या हामी नेक्स्ट पिक्चर्स हेरौँ यिनीहरू चाहिँ हामीले बेसिकली त्यो जुन मेकअप र अरूसँग एक्सपेरिमेन्ट गरेर काम गरेका छौँ अनि एज आई टोल अनि क्या लाइक अब यो प्रोजेक्टमा चाहिँ बेसिकली मैले फोकस चाहिँ आँखालाई प्रायोरिटाइज गरेको थिएँ आई थिङ्क सी डिड अ भेरी वन्डरफुल जब उसको आँखा स्पेक लट एक्चुली विथ दिस पिक्चर्स एन्ड दिस वान अफ माई फेभरेट पिक्चर्स आई गेस It's beautiful. I mean, you have probably one of the best skins that I've seen, I know, in the competition. And you look really beautiful. Hand kujun gestures her. That is also very nice and graceful. It's amazing. It's mind-blowing. One of the best very pictures. expressive looks पनि एकदम expressive line You've done a very good job. थ्याङ्क यू सो मच म्याम so well done थ्याङ्क यू सर Thank you. So we'll see what other girls have to offer us as well, and good luck. थ्याङ्क यू म्याम थ्याङ्क यू सर कमेन्टहरू चाहिँ मैले एकदमै राम्रो पाएँ सो अल जजेस वेयर इम्प्रेस्ड प्रशान्त सरले पनि एकदमै राम्रो भन्नुभयो मालविका म्यामले पनि एकदमै राम्रो कमेन्ट दिनुभयो सो एकदमै खुसी लाग्यो मलाई त्यो कमेन्टहरू सुनेर हाई भूमिका हेलो म्याम तपाईँलाई कस्तो छ आज ठिकै छ म्याम तपाईँको एक्सपिरियन्स कस्तो भयो फोटोसुटमा एक्सपिरियन्स एकदमै राम्रो भएको थियो फोटोसुट सो एकदमै राम्रोको मतलब ठुलो लामो डेफिनेसन के हो आई डिड माई बेस्ट अनि कतिको कम्फर्टेबल फिल गर्नुभयो क्यामेराको अगाडि पहिला पनि गरिसकेको छ होइन पोर्टफोलियो सुट अनि कम्फर्टेबल नै भयो तर फोटोमा त त्यति हामीले देखेनौँ आइम रियली सरी त्यो भाव जुन हुन्छ एउटा हुन्छ नि
like in the second picture as well, something is missing. तपाईँ lost देखिनुहुन्छ. आँखाको एक्सप्रेसन्स आँखामा अझै एक्सप्रेसिभ भइदिएको भए यो फोटो यति ब्युटिफुल आउँथ्यो होइन. अरू सबै राम्रो छ तर एक्सप्रेसन्स नै लस्ट भइरहेछ. त्यही भएर सोधेको मैले. भूमिका मेरो लागि चाहिँ मोर देन यो पोर्ट्रेट तिम्रो हातले गर्दा ओभर स्याडो भएको जस्तो लाग्छ. मोर देन यो आइज आई क्यान सी मोर ह्यान्ड्स. तिम्रो हातको जेस्चर्सहरू मलाई अलिकति राम्रो लागेर छैन यसमा चाहिँ. मालविकाले भने जस्तै अलिकति एक्सप्रेसिभ त्यति देखिएको छैन भूमिका. जुन तिम्रो लाइभमा देखिरहेछौ जुन लाइभली तिम्रो एक्सप्रेसन स्माइल जुन आँखाको जुन एक्सप्रेसन देखिरहेछौँ अहिले पनि र त्यो चिज चाहिँ नि फोटोग्राफ्समा चाहिँ त्यति देखिरहेछन्. एकदमै पेल एकदमै. We sound so sad when you say this. We're actually such sad judges today. One of the reason is like we sad because of हुन्छ नि out of 10 I think for me it's all are very fantastic. Probably your pictures ma timro आँखा focused नहुनुको major reasons is that I think eye makeup त्यसले गर्दा झन् आइलाई पेल गरे जस्तो लाग्छ. तर यसो छ नि त अब मोडल्सहरू सबैले भन्न पाउनुहुन्न नि त वाट काइन्ड अफ मेकअप मलाई गरिदियो नगरिदियो त्यो त अब से त हुँदैन मोस्ट अफ द टाइम्स होइन. तर जति पनि आफूमाथि एउटा आर्टिस्टले मेकअप अप्लाई गरेको छ त्यसलाई बेस्ट कसरी निकाल्ने भने इट्स अप टु यु. सो ओभरअल लेट्स सी द अदर पिक्चर्स एन्ड लेट्स सी हाउ इट या अगेन सेम थिङ सेम प्रब्लम. It's very expressionless, like something is dead inside. Can we see other pictures? आँखाको र जुन लिप्सको जुन एक्सप्रेसन कम्बिनेसन एकदम इम्पोर्टेन्ट हुन्छ. क्यामेरा एङ्गलमा लाइक तिम्रो साइडको जुन लाइक पोइन्ट्सहरू जुन छ क्यामेरासँगको त्यति फ्रेन्डली देखिरहेको छैन यु नो. सो फेसको एङ्गलहरू पनि आफूलाई पनि थाहा हुनुपर्छ सर्टन एङ्गल्सहरू कुन साइड चाहिँ राम्रो देख्छ आफूलाई राइट. At the end of the day, we don't see the confidence that we generally see in you. जुन confidence जुन एउटा factor म जहिले पनि यो word use गरेर हुन्छु होइन. ओभरयुज भइसक्यो अब त त्यो नै छैन अलिकति डेड भइरहेछ. Besides the makeup and the creative aspect and everything, so you need to work on that. Sure, ma'am. Okay, Mira. Hello, sir. How are you feeling? I'm How are you feeling feeling right now? totally blank. And during photoshoot ma कस्तो experience गर्यो? Photo shoot ma, I think I was into the shoot. I think I gave my 100%. I hope it would be enough. मिराको चाहिँ मलाई एभरेज नै लाग्यो. सो एक्सपेक्टेसन अलिकति बेसी नै थियो. त्यो अलिकति मिट भएको चाहिँ छैन तर इन एन एभरेज चाहिँ नि लुक्स वाइज अझै पनि एक्सप्रेसिभ हुन सक्थ्यो. ड्युरिङ सुटिङमा चाहिँ नि त्यो तिम्रो डिफ्रेन्ट पोस्चर्सहरू एक्सप्रेसन्सहरू दिन खोजिरहेछ. द्याट्स गुड. अलिकति ट्राई गरेको जस्तो लाग्छ. एफोर्ट चाहिँ देखिरहेको छु. Thank you so much. We can definitely see the effort. The effort is there. You've tried, you've experimented with facial expressions and everything. Can we shift the slides? Yeah. So very rock chick, glam. तिमीले हुन्छ नि त्यो head tilt देखि लिएर everything you've tried to do that. But still something is missing. I don't know what it is. Maybe something to do with your lips. Maybe because of the color of the lipstick. I don't know. तर it's a very confusing sort of in between so much photos or I know we know that you've tried with the body language and everything, but photo wise, photogenic wise, a little not too sure. We'll have to see. For me, Mira, like you've done very good job. तिमीले पहिलाको भन्दा धेरै धेरै इम्प्रुभ गरेछौ फोटोमा. अनि as you did like the expressions is very interesting. हामीले त्यो दिन हामीले डिसाइड गरेका थियौँ कि we'll do some very wacky work, something very different than we regularly do these things, right? So as Malvika said, probably यो पिक्चर्समा एउटै कुरा तिमीलाई राम्रो देखाइरा छैन त्यो भनेको लिप्स नै हो. लिप्सको कलर नै हो I guess. We will see, we'll look at other girls' pictures and decide who is going to be in top 3 and who is going to be in bottom 3 today. Okay, thank you so much.
हाई हेलो सुट सर कस्तो भएको थियो सुट रमाइलो भएको थियो ठिकै भएको थियो रमाइलो ओके एनिवे तिम्रो पिक्चर्सहरू स्पेसली मलाई चाहिँ तिम्रो पुरानो प्रोफाइलहरूको अनुसार चाहिँ इट्स बेटर इट्स नट द बेस्ट वान बट लाइक तिमीले अहिलेसम्म गरेको पिक्चर्स भन्दा राम्रो लाग्छ मलाई चाहिँ I'm very confused. In between Sumo, I still think these are very average pictures. Again, it has to do with expressions. There is softness, like the way you've placed your hands and the way you're looking at the camera. There's something is still missing there. I don't know. Maybe you can work really well as a ramp model, maybe not as a product endorsement model. किनभने सबैजना त्यो एउटा सबै क्याटेगोरीमा फिट हुन्छ भन्ने जरुरी पनि छैन हैन जस्ट बिकज you don't come into the top 3 of Miss Photogenic or you don't win Miss Photogenic does not mean that you will not be a great model. You might be an amazing model. There are some models are 40 different ones. So I see you more on the ramp more than, doing like photo shoots and other things like that. Maybe getting endorsed in brands. Even if you do, that would be amazing. Malvika ma'am le भन्नुभयो कि I can be a very good ramp model but not very commercial भनेर अनि यसो सोचे मैले because अस्ति नै I remember कि त्यो हाम्रो auditions जब भयो थियो and त्यतिखेर चाहिँ सृष्टि म्यामले मलाई फेरि you can be a very good commercial model but not ramp model भन्नुभएको थियो अनि it's very confusing actually अहिले यो कुरा compare गरेर हेर्दाखेरि But still, like, you need to work on your eyes. As I said, you have very small eyes, like I do, and it's very, very difficult to get that expression out, to make it more visible. हामीले अरूहरूसँग कम्पिट गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि आँखाले धोका दिन्छ के त्यही भएर त्यो आँखालाई चाहिँ आफूले कन्ट्रोल गर्ने र कसरी अझै एक्सप्रेसिभ बनाउन सकिन्छ त्यसमा चाहिँ यु हेभ टु वर्क अन इट ओके Okay, ma'am. Yeah, same Nikita. You really need to improve on your expression. जब असाइनमेन्टहरू पाउनको लागि हाइट मात्र भएर पनि भएन राम्रो रनवे वक मात्र गरेर पनि भएन लाइक मोडलिङमा धेरै असाइनमेन्टहरू पाउन सक्छौँ राइट धेरै एरियाजहरू छ काम गर्ने एरियाहरू थुप्रै छन् सो त्यसको लागि चाहिँ एक्सप्रेसिभ हुनु एकदमै जरुरी हुन्छ र डिफ्रेन्ट मुडमा चाहिँ नि फोटो कन्सेप्ट र हुन्छ त्यो कन्सेप्टमा चाहिँ नि आफूलाई चाहिँ ब्लेन्ड गर्नु सिक्नुपर्छ राइट र त्यो भन्दैमा नराम्रो चाहिँ होइन लाइक ओके सो मलाई चाहिँ नि ओभरअल चाहिँ राम्रो लाग्छ अझै राम्रो गर्नु सक्छ बेटर एक्सप्रेसन दियो भने अझ तिमीलाई चाहिँ राम्रो हुनसक्छ राइट एभरेजमै छ ओके सो विश यु अल द बेस्ट थ्याङ्क यू सर अल इन अल टोटल हेर्दाखेरि चाहिँ तिनटै जजेसकोबाट एभरेज रिभ्युज पाएँ मैले इन दिस फोटोसुट कम्पिटिसन तर हुनु पनि हो बिकज मलाई फोटोसुटहरूसँग त्यति साह्रो लाइक कन्फिडेन्ट आउँदैन कि यस आई विल नट बी एलिमिनेटेड भन्ने पाराको हो अनि जब मलाई वर्क हुन्छ त्यतिखेर चाहिँ लाइक हुन्छ नि मनभित्रबाट ल अब त सेभ हो जस्तो हुन्छ क्या प्रार्थनाको पिक्चर अल ओभरअल लाइक डे वानदेखि हेर्दाखेरि जुन इम्प्रुभमेन्ट मैले देखिरहेको छु फोटोमा चाहिँ एक्सप्रेसनमा अलिकति मलाई चाहिँ कम जस्तो लाग्यो मेबी मेरो एक्सपेक्टेसन अलिक हाई पनि हुनसक्छ तिमीसँगको राइट त्यहाँनिर चाहिँ अलिकति मलाई फेसमा लाइक यु आर नट द्याट कम्फर्टेबल विथ त्यति कम्फर्टेबल देखिरहेको छुइनँ राइट सो ओभरअल सिम्पल पिक्चर्सहरू जुन लिएको छ नि यसमा आई डोन्ट नो अब जुम इन गर्दाखेरि चाहिँ तपाईँको एउटा आँखा सानो एउटा आँखा ठुलो देखिरहेछ आई डोन्ट नो वाइ बोथ द पिक्चर्स त्यसमा अलिकति देखिँदैन बट इफ यु एक्चुली जुम इन अन द पिक्चर विच आइम श्योर देल डु इट सो इन बोथ द फोटोज वान आई इज स्मलर वान आई इज बिगर तपाईँको त्यो प्रब्लम छ जेनरली छैन त्यो दिन त्यस्तो आइरहेछ Prasana, right? These only two pictures that I found out of lots of pictures. सुटको दिन पनि थाहा थियो तिमीलाई होइन मैले भनिरहेको थिएँ तिमीले त्यति राम्रो गरेको थियौ जति तिमीले सक्थ्यौ एन्ड प्रली तिम्रो मात्रै सुट डबल गर्नु परेको थियो याद छ होइन एन्ड वान थिङ द्याट आई रियली डोन्ट लाइक अबाउट यु डिड सम नौटङ्की टाइप यु सेड लाइक तिम्रो पहिला गर्नुपर्ने टाइपले कुरा गरिरहेको थियो यु सेड लाइक यु नट वेल राइट मैले लास्टमा तिमीले फेरि बिकज आई डिड डबल सुट अफ युर्स
to make you beautiful, right? Yes, sir. Because of you, one of my favorite. And you said like, हुन्छ नि तिमी रिसाइरहेको थियो तिम्रो पहिला खिचेन So भने. may I say something? Yeah, go ahead. Actually, मैले त्यस्तो नौटङ्की त्यस्तो केही गर्नु खोजेको थिएन किनभने म मेगा मोडलमा लाइक I'm here to convert my dreams into reality नि. At that time double होइन ट्रिपल गरेको थियो I know well. And due to ladies problem होइन हाई हिल्समा त्यस्तो एक्सक्युज मैले माग्न खोजेको होइन. And I'm literally ब्याक पेन भइरहेको थियो अनि मैले सरलाई फ्रेङ्कली सर ब्याक पेन भयो भनेर भने यति भन्दाखेरि चाहिँ लाइक हजुर यस्तो लाग्यो भने आइम सो सरी. I don't think like तिमीले ब्याक पेन केही भनेको थिएनौ होइन. हजुर. तिमी जति बेर उभिएर काम गरेको थियौ नि त्योभन्दा बेसी त म उभिएको थिएँ किनभने really I'm the only the person who stand for whole day. तिम्रो त बसिरहेको हुन्थ्यो राइट. अनि त्यो एटिट्युडहरू चाहिँ मलाई एकदमै मन पर्दैन एक्चुली. मेरो डबल एफोर्ट लगाउनुको कारणै तिमी राम्री छौ तिमीले गर्न सक्थ्यौ र त्यो दिन राम्रो थिएन. नो सर आई रियली रेस्पेक्ट यु बट हुन्छ नि समटाइम्स एउटै कुराले दुईवटा हुन्छ देन मैले त्यस्तो सोचेको थिएँ. किशोर सरले चाहिँ मलाई तिम्रो एउटा कुरा मन परेन तिमीले नौटङ्की गर्यौ. नौटङ्की यो वर्डले चाहिँ मलाई एकदमै पिन्च भयो लाइक सो द्याट आई क्राइड टु मच. आइम अ भेरी इमोसनल गर्ल होइन. आइम नट नौटङ्की सर होइन बट पोजिटिभली लिनुभएको भए हुन्थ्यो. नौटङ्कीको मिनिङ आई डोन्ट नो होइन तर मैले नौटङ्की गरेको थिइनँ. मैले जस्ट आफ्नो प्यारेन्ट्स सम्झेर जसरी मलाई गाइड्स गरिरहनु भएको थियो त्यही हिसाबले मैले फ्रेङ्कली भएर ब्याक पेन भयो भनेर यति हिसाबले he told me नौटङ्की and it's really so much hurting होइन. and त्यही पनि सरले मलाई you are my best contestant भन्नुभयो. and then again लोबाट अलिकति हाई भएँ फुर्र भएँ. no worries about it, it's a game होइन लाइफ हो. and कहिले वाउ पनि पाउँछ कहिले what is this भन्ने यस्तो पनि हुन्छ भन्ने खालको पनि कमेन्ट नि पाइन्छ एन्ड कहिले काहीँ एभरेज पनि पाइन्छ होइन. सो वी हेभ टु टेक इट पोजिटिभली होइन. प्रार्थना तपाईँले के रियलाइज गर्नुपर्छ भने फोटो सुट्सहरू भनेको इट्स लाइक टिभी सुट्स एज वेल. इट इन्भल्भ्स अ लट अफ मनी लट अफ एफर्ट. कुनै एउटा मोडलको लागि स्पेसली इन अ कम्पिटिसन त्यसमाथि है कुनै एउटा मोडलको लागि कम्पिटिसनमा 2-3 नै फेरि रिसुट गर्नुपर्ने भनेको त्यो हिस्ट्रीमा कहीँ पनि हुँदैन. तपाईँले अरू कुनै पनि रियालिटी मोडलिङ कम्पिटिसन हेर्नुहोस् तपाईँलाई 10 फ्रेम्स दिन्छ भने द्याट्स इट यु गेट 10 फ्रेम्स. त्योभन्दा बाहिर 11 फ्रेममा कोही पनि जाँदैन. मेबी हामी नेपालमा भएर होला हामीले अलिकति कम्प्रोमाइज गरेर स्मल कन्ट्री भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई 3 चोटि कुनै एउटा फोटोग्राफरले कम्पिटिसनमा त्यसरी एउटा अपर्च्युनिटी दिनु भनेको इट्स अ बिग डिल. एफर्ट जान्छ सबैको. इट्स अ टिम वर्क एट द एन्ड अफ द डे. एन्ड just looking at your pictures we can feel that there is a slight decrement पहिलाको राउन्ड्सहरू भन्दा there's a slight decrement in the effort. अनि प्रोफेसनलिजमको बारेमा हामीले कति कुरा गरिसक्यौँ. मैले पनि कति भनिसकेँ किन हामी आफै पनि एउटा प्रोफेसनल यो फिल्डमा छौँ र हामी आफैले पनि कति धेरै वर्ष गरिसक्यौँ होइन. बिरामी सबैजना हुन्छ सबैलाई प्रब्लम्स हुन्छ. एज वुमेन आई क्यान टोटली अन्डरस्ट्यान्ड गेटिङ यो पिरियड्स एन्ड ह्याभिङ ब्याक प्रब्लम इज द बिगेस्ट थिङ द्याट वी हेभ टु डिल विथ. But that's the thing, we have to deal with it and we cannot let it show and say that I'm a woman, I have periods and that is my backdraw. That is not my backdraw. You should use it as your strength. Okay? कुनै पनि photographer तिमीलाई तेस्रो चोटि पनि chance दिनु भनेको चाहिँ I'm amazed that you even gave her the opportunity. Like first shot मै since it's a competition तपाईँलाई त फर्स्ट शटमै ओके दिस इज इट तिम्रो यो भयो यो भन्दा म गर्नै सक्दिनँ भन्नुपर्ने थियो उहाँले. तर he gave you the opportunity and I'm really glad that you did. So that I respect him so much. Exactly. Renuka, so I like your picture, your expression. Thank you, sir. है सो तिमी जति नर्भस देखिन्छ अहिले फोटोमा चाहिँ त्यति नर्भस त देखिरहेको छैन. यु हेभ सर्टन लाइक एटिट्युडहरू तिम्रो राम्रो देखिरहेछ. आई लाइक यु पिक्चर. तपाईँ त्यो राति सुत्नु भएको थिएन हो राम्रोसँग. तपाईँको अन्डर आइज एकदमै प्रब्लमेटिक छ. त्यसले गर्दाखेरि लाइक कुनै पनि फोटोग्राफरको लागि मोडलमा स्पेसली होइन धेरै टचअप गर्नु भनेको इट्स अ लट अफ हार्ड वर्क क्या. मोडल्स भनेको दे सुड बी रेडी स्पेसली वेन यु हेभ अ फोटो सुट भोलिपल्ट होइन. गुड रेस्ट लट्स अफ वाटर खाने फ्रेस लुकिङ स्किन हुनुपर्छ
good hair, healthy hair हुनुपर्ने is very very important. Makeupले छेक्छ कतिवटा कुराहरू हैन, तर सबै कुरा छेक्दैन. अनि that is why I think you should start taking more care of your skin. अनि तपाईको पहिलाको I think हाम्रो commentsहरू was you have a very like strong खालको आइरा थियो हैन. So त्यो एस्पेक्टमा चाहिँ तपाईले धेरै नै टोन डाउन गर्नु भएको छ. I like the high fashion wala pictures more than the simple pictures. Simple pictures say I don't know something is wrong. Maybe it's the eyes or something. The high fashion wala pictures very very expressive and very good. So work on making yourself very healthy, skin healthy and hair more healthy. Okay, ma'am. तिम्रो पिक्चर्स चाहिँ one of my favorite. तर मैले तिमीसँग योभन्दा धेरै एक्सपेक्ट गरेको थिएँ हैन, किनभने really out of 10 expression wise तिम्रो एकदमै राम्रो छ. तिमी एकदम राम्रो गर्न सक्थ्यौ, योभन्दा निकै राम्रो गर्न सक्थ्यौ. तर पनि इट्स ओके फर मी. किशोर सरले फर्स्टमा त राम्रै कमेन्ट गर्दै थियो एन्ड फोटोसुट हुँदाखेरि जस राम्रै कमेन्ट गर्नुहुन्थ्यो एन्ड अहिले स्टेजमा चाहिँ अलि हुन्छ नि अलिक कम कमेन्ट गर्थ्यो, त्यतिखेर अलि नराम्रो पनि लाग्यो. तर मैले आफ्नो एफोर्ट पुरै लगाएको थिएँ एन्ड पछितिर कमेन्ट चाहिँ त्यसो पाउँदा जस अलि डर पनि लागिरहेको थियो मलाई. Celine, I really don't know what to say looking at your pictures. I really expected more. But I'm a little disappointed. Kinabane, again, with I think tinjanalai त्यो same comment there so dead expression. Body posture ठिक हुन्छ, expression मै गर्न सकिन्छ. And I think because also of your features, you also need to work on your eyes. And also work on your eye bags at the same time, because rough pictures ma huncha ni timro eye bags are very very prominent and that sometimes spoils a really good picture. What were you thinking at the time when you were taking that picture? What was going through you? What is your source of, like, when you do different shoots, you have to take something as a source of inspiration. Ni dimagma एउटा mental picture त हुनु पर्छ नि त. तपाईको दिमागमा के थियो त्यतिखेर? फोटो खिच्नु पर्छ ल, पोज गरौँ. One pose, two pose, three pose. It wasn't like that, Malvika ma'am. Actually, Kishore sir जब say pictures, shots really ready हुनुहुन्थ्यो त्यतिखेर I was just focused on the camera. I didn't feel anyone else there, but I just saw the camera and the little सानो beam थियो, light को beam थियो. I was just looking at that beam and I was trying to express myself through the pictures. अनि त्यतिखेर चाहिँ I was not thinking anything else. I just saw Kishore sir and camera over there. Seriously, I didn't literally think anything at that time. Like when you have certain kind of emotion, sometimes it's anger, sometimes it's sadness, sometimes it's happiness. That is what comes out. Okay? त्यही भएर तपाईको मनमा दिमागमा के हुन्छ नि कुन चाहिँ एउटा फिलिङ जुन हुन्छ त्यो फिलिङ also helps you in being more actually expressive. first shoot मा चाहिँ it was मेरो एक्सेसरिजहरुले गर्दाखेरि I felt like princess. अनि किशोर सरले भन्दाखेरि चाहिँ उहाँले चाहिँ आइज मा चाहिँ अलिकति वर्कआउट गर बिकज आइज को लागि चाहिँ हामी चाहिँ यो आइज लाई ब्युटिफुली प्रेजेन्ट गर्ने भन्नुभएको थियो. सो आई ट्राई टु गिभ माई फोकस, मेरो फोकस चाहिँ आइज मा थियो अनि आई फेल लाइक प्रिन्सेस फर्स्ट सुटमा. अनि सेकेन्ड सुटमा चाहिँ इट वाज लाइक रफ हेयर एन्ड रफ हेयरले फिल गर्दाखेरि चाहिँ आई फेल स्ट्रङ बिकज आई वोर ब्ल्याक टु ब्ल्याक ड्रेस लगाइरहेको थिएँ. त्यो हेयर and makeup ले गर्दा चाहिँ I felt really strong. But it's not showing in the pictures. So it's like a continuation of the first series in the second series भइरहेछ के. Okay. First series मा तपाईले softness गर्नुभयो, second series मा पनि softness चाहिँ continuous भयो. तर it's not going with the makeup and the look हैन. It maybe for you you felt like you were showing a very strong woman. तर photos मा आउँदाखेरि चाहिँ again it's looking very soft and demure आइरहेछ. So it's going, that's why I think the pictures comes off as a little off for me. All right. Okay, ma'am. ओभरअल फोटो हेर्दाखेरि राम्रो छ. ओके, तर जुन भेरिएसन एक्सप्रेसनमा आउनुपर्ने हो, सो एउटा जति पनि फोटो हेर्ने तिम्रो आई र फेसियल एक्सप्रेसन एउटै छ कि. सो त्यो डिफ्रेन्ट भेरिएसनमा हामी त्यो फोटो सुट गर्दाखेरि एज अ फोटोजेनिक हामीले जज गर्दाखेरि हेर्ने कुराहरू नै कतिवटा भेरिएसनमा लुक्समा त्यो एटिट्युडमा त्यो फेसियल एक्सप्रेसन्सहरू कसरी दिनु सक्छ, त्यो एटिट्युडहरू कसरी चाहिँ नि डिफ्रेन्ट
फोटोग्राफ्समा डिफ्रेन्ट लुकमा डिफ्रेन्ट एक्सप्रेसनहरू दिनु सक्छ र जुन थिमसँग ब्लेन्ड भएको छ कि छैन भन्ने कुराहरू हामी हेर्छौँ राइट सो फोटो एउटा दुइटा हामी हेर्दाखेरि चाहिँ नि राम्रो छ तर एउटै खालको एक्सप्रेसन मात्र छ राइट यु निड टु इम्प्रुभ अन योर एक्सप्रेसन राइट हामी अलिकति ट्र्याकभन्दा बाहिर जाउँ ल Okay, sir. I think the day we shot, and I said, don't shoot any pictures, right? Yes. No mobile. I know, that's even I told every time switch off a mobile. Yes, you said to keep the phone in silence. Right. But okay, sir. Then how come I see your pictures on Facebook? Oh my God. Yeah, actually, I'm fond of taking selfies like every other girls. But यस्तो छ तिमीलाई के भनेको थियो भने सुटको टाइममा यो पिक्चर्स रिलिजै भएको छैन राइट yes, इट्स sir. नट रिलिज येट Yes, sir. and that same look on a Facebook. Oh, I think like You could get disqualified because of what you've done, because it goes completely against what the competition stands it was for. the same story. याद छ लास्ट टाइम पनि कसैले लेखेको थियो फेसबुकमा आमा आउट भनेर याद छ अनि अर्को कुरा के भन्दाखेरि मलाई यो कुरा चाहिँ एकदम मन परेन किन भन्दाखेरि सेम लुक छ तिम्रो हेयर गेयर सेम छ राइट you supposed to like shot that pictures better than mine or what? No, Then never. why? There's many things actually. Your pictures release नहुँदा तिमीले रिलिज राख्नु नि मिल्दैन थियो एक्चुअली त्यो कुरा तिमीलाई मैले पहिलादेखि भनेको थिएँ मोडलिङ फिल्डमा कुनै पनि तिमीले कमर्सियल काम गरोस् जेसुकै गरोस् त्यो अन्टिल त्यो रिलिज नभएसम्म तिमीले गर्नु हुँदैन थियो फर्स्ट कुरा राइट एनिवे that is a really sad things. मलाई चाहिँ एकदमै चित्त बुझेको थिएन बिकज आई किप अन फलो all of you girls तिमीले के गरिरहेछ कति इम्प्रुभ गरिरहेछ तिमीहरूको योभन्दा बाहिर एटलिस्ट मेगा मोडल हुन्जेल my eyes on you the people right I'll definitely keep that in mind, and I'll try not to repeat that mistake again. I'm really sorry. I'm really sorry for that. Photo wise I liked it first you. shoot is really nice किनभने Thank you, sir. मैले एक्सपेक्ट गरे जति त थियो तर सेकेन्ड राउन्डको पिक्चर चाहिँ त्यति राम्रो लागेन मलाई किन मेबी द बडी ल्याङ्ग्वेज लट अफ स्टफ थियो फोटो पिक्चर्स फर्स्ट राउन्डको पिक्चर चाहिँ मलाई राम्रो लागेको छ थ्याङ्क यू आई फिल रियली स्टुपिड कि मैले चाहिँ पिक्चर अपलोड गरेँ रिसेन्टली त्यही सुटको दिनमा फेसबुकमा एन्ड आई फिल रियली डम्प I should have done that. I've broken the rules, but I'll never repeat it again. Hello, Saili. Hello, sir. So, कस्तो भयो photoshoot? I liked it. It was an awesome experience shooting with sir. Like मलाई चाहिँ सरले खिच्नु भएको फोटोहरू लाइक कसैले पनि मेरो त्यस्तो राम्रो फोटो नै खिचेछ अरे कसैले पनि जस्तो लाग्छ क्या त्यसैले आई जस्ट लभ इट मलाई पनि त्यस्तै लाग्यो तिम्रो फोटो एकदमै राम्रो देखिरहेछ विथ यो एटिट्युड जुन कलरफुल तिम्रो चाहिँ जुन हेड गियर्सहरू जुन छ होइन अनि तिम्रो एक्सप्रेसिभ एकदमै लाइक एक्सप्रेसन तिम्रो एकदमै होल्ड गरेको छ क्यारी गरेको छ सो आई लाइक यु पिक्चर ओभरअल Thank you. Wish you all the best. Thank you. It's a good thing to be comfortable with a photographer because I believe that brings out the best in you. But again, that is also a disadvantage. Why? If you're not comfortable with a photographer, then you take bad pictures. And that is a wrong mentality that models should not have. Just to sugi photographer was, like if it's Kishore or if it's like XYZ, whoever, you should always give it your best. Lucky for you that you're very comfortable with him in this competition, and that's why you've been able to give your best at the same time, right? And that's why it shows in the pictures. But I feel like your bubbly nature and everything, it shows and everything. We have this favorite picture. I think it's the last one. Yeah, the last one is the best of all.
Like it's like a very diva-ish, very 60s, 70s kind of model and I everything. said 60s. Yeah. Like, so you know, probably शैली तिमी एकजना मात्र मोडल जसले एक्ज्याक्टली मैले जे भनेको थियो गरेको थियो. आई सेड बिफोर आई शट दिस पिक्चर आई सेड समथिङ 60s टाइपको 60s को पार्टी राइट द्याट वे दिस इज अ भेरी अमेजिङ पिक्चर्स फर मी. Thank you, sir. Thank God, it paid off really well. Putting on this wig and looking like stupid and giving those wacky poses, like it's really tough job. अनि त्यसमा चाहिँ राम्रो पिक्चर आउनु and राम्रो कमेन्टहरु पाउनु was my best thing today. Like म एकदम best achievement नै भनौँ न. आज मैले तीनैजना जजलाई यतिकै खुसी पारेकी छु र त्यसमा मलाई एकदम गर्व महसुस भइरहेको छ. Okay, शिक्षा. Yes, sir. सुरुको दिनदेखि अहिलेसम्मको जुन मेगा मोडलको जर्नीमा जुन मैले तिमीलाई चेन्ज देखिरहेको छु, सो रियली इम्प्रेसिभ जुन चेन्ज तिमीमा ल्यायो. इभन लाइक आई लाइक योर फोटोग्राफ्स, जुन तिम्रो एटिट्युड, जुन डिफ्रेन्ट एक्सप्रेसन तिम्रो देखिरहेको छु. आई एम भेरी इम्प्रेस्ड. Thank you so much. So wish you all the best. I like your picture. I really have to say, your pictures are fabulous. Thank you You so look much, super hot. Like super duper hot. Thank you so much. And when you walked in, I was telling the judges that you actually look like our first mega model winner, Rashmita Borjan. I almost thought you were Rashmita, and she's a very sexy lady. I love her. Very dusky skin. I mean, your skin tone is perfect as well. Like so flattering. Thank you so much. That even the simple pictures, you look hot. Okay? I don't know if you're supposed to look hot, but you look hot. And especially the last ones with the blue wig and everything, that personifies sexiness, like so strong. The last picture, and even like your eyes, your lips. That is too sexy for me. Seriously, best. Thank you so one of much. the best pictures for today. Good job. Great job, actually. शिक्षा हामी सुटमा कुरा भएको थियो नि. लेट्स डु समथिङ डिफ्रेन्ट राइट. लेट्स एक्सपेरिमेन्ट or something that we normally don't do in Nepal. Like त्यो दिन तिमीहरू सबैलाई भनेको थिएँ let's try something picture that we'll never normally we don't shoot. It's like हामीले कमर्सियलमा गर्दैनौँ. This especially, this picture is particularly the best. Timro lips, eye, you know, I can feel that motion on that pictures. Textures is very good. Very, very good pictures. Thank you so much. This is one of my best pictures. Thank you. Thank you. I feel really good today, like getting good comments from all the judges. Photoshoot ke bela it had gone good, but then like outcomes kasto huncha bhanera I thought that it was kind of unpredictable. Ani but then एकजना जजले कमेन्ट गर्नुभयो राम्रो भन्नुभयो and then another judge and सबैजनाले राम्रो भन्दा I was totally over the moon. Malvika Dili pani like she said, one of my friends said that she used up all the good words on me. So I was very excited त्यो बेलामा because like all the effort that I had put on my expressions and my angles during the shoot, it had finally paid off. So I'm really excited today. जेनिसा, Yes, sir. कस्तो लागिरहेछ आफ्नो फोटो हेर्दाखेरि? ड्युरिङ फोटोसुटको एक्सपिरियन्स कस्तो रह्यो? It was very good किनकि like मैले हुन्छ नि like मेरो ड्रिम फोटोसुट टाइपको नै थियो किनकि like अलिक क्रिएटिभिटी टाइपको फोटोसुट थियो like with hair, makeup and everything, so रमाइलो भयो. सो यु लुकिङ भेरी स्ट्रङ है? त्यो मैले you, फोटो sir. हेर्दाखेरि स्ट्रङ देखिरहेछ र अलिकति एक्सप्रेसिभ जुन एउटा हुनुपर्ने एक्सप्रेसन तिम्रो आँखाको एक्सप्रेसन्सहरू त्यो हेड गियर्सहरू यो मेकअपले गर्दाखेरि डिफ्रेन्ट देखिरहेछ तर तिम्रो जुन ओभरअल एक्सप्रेसन लिप्स र इभन लाइक आई एक्सप्रेसन्सहरू तिम्रो बडी ल्याङ्ग्वेजहरू खासै त्यतिकै इम्प्रेसिभ लागेन मलाई पर्सनली चाहिँ नि राइट
सो मैले अझ बेसी एक्सपेक्ट गरेको थिएँ जेनिसाकोबाट राइट सो आई एम बिट डिसअपोइन्टेड त्यो पिक्चर हेर्दाखेरि किनभने त्यो कलरफुल देखिरहेछ हेड गियर्सले गर्दा डिफ्रेन्ट लुक्स चाहिँ देखिरहेछ फोटोग्राफ्स ओभरअल लाइक किशोरको जुन फोटोग्राफीले बेटर देखिरहेछ तर ओभरअल चाहिँ नि आइ एम नट द्याट इम्प्रेस मलाई त्यतिको इम्प्रेसिभ चाहिँ लागेन राइट I think हाम्रो कम्पिटिसनमा एकदम फुल कन्फिडेन्सका साथ आउने कम्पिटिटर्सहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ हु इज लाइक भेरी कन्फिडेन्ट अफ यर सेल्फ यु भेरी स्योर अफ यर सेल्फ तपाईँको ऱ्याम्प वक होस् एभ्रिथिङ हामीले जति पनि तपाईँको एउटा जर्नी देखेको छौँ होइन इट्स भेरी कन्फिडेन्ट इन एभ्रिथिङ बट टुडे लाइक लुकिङ एट द पिक्चर्स स्पेसली विथ द हाई फ्यासन वान्स वेयर यु नो इट्स भेरी हेभी मेकअप अब तपाईँको फेसको लागि एक त हेभी मेकअप इज नट गुड एट अल it makes you look very stronger and then it does not show the feminine, the softness side of you. You know? And because of that, तपाईको body posture ले जति feminine गर्न खोजे तापनि तपाईको face एकदमै कडा like strong can mean two different things. कडा आइरहेछ के and that is why it is very difficult for us to judge your picture, especially for today. अरू बेलाको भन्दा आजको फोटोमा हामीलाई एकदमै गाह्रो भइरहेछ हामीले सुरुदेखि नै यसको बारेमा कुरा गरिरहेको थियौँ होइन very very difficult and I don't know what you've done with your hair the fringe I think that fringe is not like suitable at all for your face हुन्छ नि maybe like something of a यस्तो similar cut गरेको भए राम्रो देख्थ्यो होला त्यो fringe ले पनि अलिकति down गरेको छ हैन अनि something is like off for me also at the same time and especially with the heavy makeup and everything हैन तपाईको जुन एउटा softness छ त्यो lose भएछ के यसपाली I don't know what happened in the shoot so he could say better I think Janisa two dinma I said like let's create something very different right अनि हामी सबै मिलेर केही गरौँ भन्ने टाइपको मैले कुरा गरेको थिएँ राइट त्यहाँ probably your pictures ma timro last pictures is really good हामीले बसमा सुट गरेको पिक्चर्स त्यो कम्पेयर गरे भने चाहिँ यो पिक्चर्स इज लाइक very very down very down the last बसको सुटको पिक्चर्स र यो there is no compare I believe त्यतिखेर उहाँले यो पेपर्समा भएको थियो नि right use of props and you know त्यतिखेर expressions was also strong but again it was a very good strong expressions थियो very confident looking थियो यसमा चाहिँ we don't see that confident Janisha that we always see यसमा चाहिँ it's very less pictures came out good but like compare गरे भने किनभने हामीले चाहिँ ओभरअल पहिलादेखिको इम्प्रुभ र पहिलादेखिको हाम्रो रिचुअलहरू सबै हेर्छौँ नि त्यो हेऱ्यो भने चाहिँ अलिकति विक देख्छ के I'll try hard next time. Thank you so much, Janisha. Thank you. एज अ ओभरअल पर्फर्मेन्स मलाई चाहिँ त्यति चित्त बुझेन लाइक फोटोसुट हेर्दाखेरि उसको एक्सप्रेसन्सहरू प्रश्न लाइक को चाहिँ नि सर्न लाइक 50-50मा छु हाम्रो रुल्सलाई चाहिँ फलो चाहिँ गर्नुपर्ने हुन्छ एज लाइक किशोरले भने जस्तै लाइक जुन फोटोसुट ड्युरिङ फोटोसुटमा सेल्फी लिएर हामीले चाहिँ नि कुनैमा पोस्ट गर्नु मिल्दैन भनेर एउटा त्यो अब कुनै सेलिब्रिटीलाई त मिल्दैन भनेपछि एज अ मोडल डेफिनेटली नट सिक्नु पनि पर्थ्यो किन लास्ट टाइम त्यही केस भइसकेको थियो नि त इम्प्रुभमेन्ट छ तर पनि कहिले एकदम राम्रो कहिले एकदम नराम्रो त्यो कन्स्टेन्ट इम्प्रुभ कन्सिस्टेन्सी छैन कन्सिस्टेन्सी अलिकति भएन राइट ओके सो वी अल थ्री एग्री अन द सेम थिङ मेक मी मेगा मोडल सिजन 3 को आजको फोटोजेनिक कम्पिटिसनको एलिमिनेसन सेक्सनमा हामी आइपुगेका छौँ It was a very tough day for Kishore, Prashant and me at the same time judging all the girls in the photogenic competition. Tara, at the end of the day, we have to do what we have to do. So without further ado, please welcome our top 10 contestants. All right, ladies. Top 10. Photogenic competition ma आज elimination हुँदैछ. Wish you all the best. तपाईहरु सबैजनाले राम्रो गर्नु भएको छ. कसैको average remarks आएको छ, but at the end of the day, understand that this is a competition. र हामीले
एन्डसम्म सबैलाई लिएर जान सक्दैनौँ. But also, it does not mean that just because you're eliminated from one competition that your dreams end here. It just means that your dreams have just started. Okay? With that, I'd like to call upon Mira. Nikita. So Mira and Nikita, आज तपाईहरु दुवैजनाले एभरेज खालको कमेन्ट्स प्राप्त गर्नुभएको छ. जजेसको अनुसार तपाईहरुमा धेरै इम्प्रुभमेन्ट्स बाँकी नै छ जुन तपाईहरुले सुन्नु नै भयो. And because of that, कम्पिटिसनमा आइसकेपछि जहिले पनि तलमाथि हैन रहन्छ. We have the top 3 and we have the bottom 3. I really don't know what to say because we expected so much from the two of you. But today is your lucky day, darlings. You are staying in the competition. Congratulations. मालविका म्यामले सबभन्दा सुरुमै मिरा र मेरो नाम बोलाउनु भयो अनि मलाई चाहिँ यस्तो लागिरहेको थियो कि सुरुमा बोलाउनु भयो निक्लिदैन होला बिकज निक्लिने जहिले प्राय लास्टमा मात्र निक्लिरा हुन्छ अनि त्यही हो अनि when she said कि अब हामी दुईजना सेफ छौँ अनि we were like thank God. So फर्स्टमा चाहिँ आज जजेसले मलाई बोलाउनु भएको थियो and I was very shocked and so happy because थाहा भयो कि त्यही बेला मलाई थाहा भइसकेको थियो कि that I'm not in bottom 3 and when Malvika ma'am said you're safe मेरो खुसीको त सीमाना नै थिएन. Okay, now let me call upon Prathana and Renuka. Prathana, a very bad day today. गाली पनि खानु भयो. थोरै प्रोत्साहन पनि पाउनु भयो. तपाईसँग स्पेशली पनि हामीले धेरै एक्सपेक्टेशन्स राखेका छौँ र you can be photogenic at the same time. जुन फ्रेम अफ माइन्ड तपाईको त्यतिखेर फोटोसुटमा थियो त्यसले तपाईको डेस्टिनी नै चेन्ज गरिदिन्छ. That is what modeling competition is all about. That 5 seconds of one frame can change your life. That is why no matter what it is, whether you have any health problems or whatever it is, you always have to give your 100%. And I think it's a lesson for you at the same time as well. Renuka, you seem very nervous. अहिले पनि एकदमै nervous भइरहनु भएको छ. Relax for a while. तपाईको लागि पनि आज दुई किसिमको कमेन्ट्सहरु आएको थियो. केही इम्प्रुभमेन्ट हामीले एक्सपेक्ट गरेका छौं अझै पनि तपाईबाट. तर आजको जर्नीमा तपाईले हामीलाई साथ दिनुहुन्छ कि दिनु हुँदैन त? That is the big question. Because high expectations भएका मोडल्सहरुले जब नराम्रो गर्छ हामीलाई पनि दुःख लाग्छ. Because we expect you girls to give your best every single time without any excuses. This is a competition. We don't want excuses anymore. But we want you girls to stay in the competition. Congratulations. You guys are still in the competition. Okay, don't fall. It's okay. You're still in the competition, just don't faint right now. You can faint later. We have given you a second chance, Prathana and Renuka. And please take that chance very seriously. Okay? Life ma second chances भनेको जहिले पनि आउँदैन. र प्लेटफर्म पनि सबैले पाउँदैन. पाएर पनि गुमाउने मान्छेहरु धेरै हुन्छन् जुन तपाईले यो कम्पिटिसन भरि देखिसक्नु भयो. Some really good girls have bid goodbye from this show and we also don't feel good about it. Because we are professionals at the end of the day and we want the best out of you. That's it. जजेसको कमेन्टहरु एभरेज देख्दा चाहिँ मलाई कता कता मेरो मनमा थियो लाइक प्रार्थना त चाहिँ आउट हुँदिनस् यो एउटा फिलिङ्स चाहिँ थियो तर पनि कता कता फेरि आउट हुन्छ कि जस्तो पनि लागिरहेको थियो एन्ड जब मलाई मालविका म्यामले चाहिँ मलाई र रेनुकालाई बोलाउनु भयो हामी दुईजनालाई
एट द्याट टाइम लिटरली मेरो मनमा चाहिँ ढ्याङ्ग्रो ठोकिरहेको थियो लाइक यो टाइम चाहिँ म स्योरली गएँ भनेर जुन चाहिँ कमेन्टको हिसाबले चाहिँ एन्ड जब भन्नुभयो मालविका म्यामले द्याट युआर सेफ भनेर गड द्याट वाज माई एकदम कहिले पनि बिर्सिदिनँ म एकदम इमोसनली भएर म फेन्टै हुन लाग्थेँ लिटरली फेन्टै हुन लाग्थेँ सेफ हुँदाखेरि यदि आउट भइदियो भए त आउट भएको भए त त्यही हुन्थ्यो होला भरेभर एन्ड लेट्स होप फर द बेटर लास्टमा प्रार्थनालाई मलाई ल्याउँदाखेरि चाहिँ धेरै डर लागिरहेको थियो किनकि कमेन्टहरू राम्रो पाइरहेको थिएन आधा राम्रो थियो भने आधा नराम्रो पनि कमेन्टहरू पाएको थिएँ मैले त्यसैले डर चाहिँ धेरै लागेको थियो एन्ड जे होस् सिलेक्ट भएँ एन्ड आइ एम सो ह्याप्पी Now can I have Anugya, Shaili and Siksha. You guys got really good reviews. All three of you had good photos and that is why you're in top 3. I think there is no doubt about that. Congratulations. And the voting sessions will start, of course, and out of the three of you, one of you will become the photogenic Miss Photogenic of Mega Model Season 3. Congratulations, girls. Please go ahead. I really felt happy that I got in top 3 of the best photogenic, and with all my effort, with more effort this time, म चाहिँ बेस्ट 3मा पढेको छु मिस फोटोजेनिकमा मलाई एकदमै खुसी लागिरहेको छ र मैले अहिले चाहिँ द कम्पिटिसन इज गेटिङ मोर सिरियस एन्ड मोर हुन्छ नि एकदम गाह्रो भइरहेछ क्या अब चाहिँ रियल कम्पिटिसन आइरहेछ जस्तो फिल भइरहेछ आइ एम नोमिनेटेड फर मोस्ट फोटोजेनिक फेस एकदमै खुसी लागिरहेछ Nominee for most photogenic. To vote for Anugya, type photo space ANG and send it to 7879. To vote for Shaili, type photo space SLE and send it to 7879. To vote for Siksha, type photo space SHK and send it to 7879. Now please move ahead. Salina, Jenisha and Bhumika. यसको मतलब तपाईहरु आजको बटम 3 मा हुनुहुन्छ भूमिका राम्रो रिभ्युज आज पाउनु भएन हामीले जुन एक्सपेक्ट गरेका थियौ फोटो शूटमा तपाईको फोटोमा हामीले देख्न पाएनौ सलिना सेम गोज विथ यु also I think the fact that तपाईले नियम कानुनलाई तोडेर आफ्नो फोटो फेसबुकमा जसरी राख्नु भयो that is also what has put you in the bottom 3 because in a competition you have to follow the rules and regulations. Even we as celebrities, once we endorse a product, we are not allowed to keep any pictures. Like I as a judge, I'm not the focus here, so I'm allowed to keep my photo. But you as a competitor are not allowed to do that until and unless the product is out or the photo is out. And that's where you made the mistake. You are not above anything. You are on the same level as everybody else. किनभने त्यो छुट हामीले तपाईलाई दियो भने हामीले पहिला पनि एकचोटी दिइसक्यौ त्यतिखेर पनि हामीले वार्न गरेका थियौ अनि जुन केटीले त्यस्तो गर्नुभयो she jinxed it herself. You guys remember that, right? And she was out of the competition. So please keep that in mind. Rules and regulations जहाँ छ त्यहाँ follow गर्नुपर्छ, especially when you are in a competition. And especially when it comes to endorsements, photo shoots, TV shoots, and you're part of it, you're the face of it. You cannot reveal the pictures on social media. Jenisha, आज जजेसलाई निकै नै गाह्रो भयो किन तपाई जजेसको फेभरेट कन्टेस्टेन्ट्सहरुमध्ये हुनुहुन्थ्यो फोटो शूटमा र तपाईको फोटोजहरु एभरेज आएको कारणले गर्दा एक्चुअली बिलो एभरेज आएको कारणले गर्दाखेरि पनि तपाई आज बटम 3 मा हुनुहुन्छ And today we are eliminating not just one but 2 girls. So that means तपाई 3 जना मध्येबाट आज 2 जनाले हामीसँग बिदा लिएर जाने हुनुहुन्छ. And the first person to leave us is I'm saying this with a very heavy heart because हामी competition को end तिर आइसक्यो. Top 10 बाट अब हामी top 8 मा जाँदै छौं.
And it's been a very tough day for us today, selecting that. किनभने सबैजनासँग एउटा आत्मीयता जस्तो भइसकेको छ, सबैजनासँग हामी फेमिलियर भइसक्यौँ. तपाईँहरूको ग्रोथ देख्नु भएको छ, स्पेसली किशोरजी एन्ड प्रशान्तजीले तपाईँहरूलाई एउटा कोपिलाबाट फ्लावरमा ब्लुम भएको देख्नु भएको छ हैन, तपाईँको प्रोग्रेस देख्नु भएको छ. And since competition is all about elimination, we have no choice but to do this. The first person to bid us goodbye is Bhumika. We're really sorry you're not part of the competition. Selena, that was your last chance. You're still in the competition, but don't ever do that again. That means, Janisha, we're sorry, you're out of the competition. Thank you so much, girls. We wish you all the best. Thank you. मालविका दीले चाहिँ बटम 3 बोलाउँदाखेरि मेरो नाम चाहिँ फर्स्टमा आएको थियो. And then I was really shocked, and it was very first time that I was at bottom 3, and there was my other friends too, Bhumika and Janisa with me, and I was literally blank त्यतिखेर, and I did not expect it. I am good contender of Make a Model, and I didn't expect it that, but I know that I've broken few rules of the contest. त्यसै कारणले I know that I was in bottom 3, and that was the worst feeling I've ever had in this competition. So I don't want to be in the bottom 3 again. So I'll follow all the rules, and I won't be acting stupid again. And I'm really serious, and I really want to win the competition, and I'll keep all the things on my mind. Well, जुन आजको हाम्रो कमेन्ट भयो on the basis of photo shoot, I think I agree with them as well. हुन्छ नि हो, मैले लाइक उहाँहरूले सोचेको जति दिन सकेन, but I don't think like I will be हुन्छ नि eliminated यति छिटै नै के top 10 मै, because what I believe हुन्छ नि म आफूलाई चाहिँ as a top 3 कम्पिटिटरको रूपमा लिन्थेँ. And I think हो मेरो लाइक एउटा सुटको बेसिसमा चाहिँ अलिकति चहस नगरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनकि एकचोटि मैले नराम्रो गरे पनि आई थिङ्क हुन्छ नि अपकमिङ टास्कहरूमा मैले आफूलाई राम्रो गरेर बेटर गर्न सक्थेँ. वेल, मैले मिस गर्ने यो मेगा मोडलको जर्नीभरि भनेको चाहिँ मलाई सिन्स आमा हुन्छ नि मोडल अलरेडी, मलाई चाहिँ त्यो हेयर एन्ड मेकअप यो सो स्टेजहरू त मिस हुन्छ नै. त्यो बाहेक मलाई मेरो साथीहरू आई मिस देम के हुन्छ नि, हाम्रो जुन ट्रेनिङ टाइममा आई गट गुड फ्रेन्ड्स के लाइक मेगा मोडलमा मैले के सिकेँ के पाएँ त भन्दैन. आई गट गुड फ्रेन्ड्स लाइक निकिता, साइना, अनु, इभन भूमिका अनि मीरा के. आई थिङ्क मेरो साथीहरू पनि छ होइन, तर अरूहरू भनेको चाहिँ आइहाल्यो हुन्थ्यो, तर मैले मेगा मोडलमा आएर चाहिँ एउटा यस्तो ट्रु साथी पाएँ नि. आई थिङ्क लाइफ टाइमभरिको लागि. One bad day and you are gone भने जस्तै, and it was my bad day. अनि आज I got eliminated, अनि I'm feeling very sad. अब आफूलाई टिभीमा हेर्न पाउँदैन, त्यही दुःख लाग्यो होइन. अनि मेरो फ्यानहरू को छ अब होइन, होला नि अलिअलि, मलाई देख्न पाउँदैन. अब नेक्स्ट टाइम अलिकति त हुन्छ नि, नेक्स्ट सोमा अर्कैमा आउँछु, डेफिनेटली विल कम ब्याक. अनि स्पेसली मैले मिस गर्ने भन्दा बिहाइन्ड सिन जुन रमाइलो हुन्छ होइन, अनि जुन रमाइलो गर्थ्यो खाजा खाने बेला, त्यो गर्ने बेला साथीहरूसँग आउने जाने हाँस्ने खेल्ने मिस हुने, अब त्यही हो, सबै मिस हुन्छ. अनि अरू त्यस्तै हो. आई मिस यु. बाई. आजको एलिमिनेसन वाज रियली सकिङ बिकज आई नेभर एक्सपेक्टेड कि जेनिसा यति चाँडै जान्छ होला भनेर. एन्ड ट्रेनिङ मेगा मोडल ट्रेनिङको डे फर्स्टबाट नै अनु, साइना अनि जेनिसा एन्ड आई वे भेरी क्लोज टु इच अदर्स. अरू पनि हाम्रो राम्रो साथी नै हो, तर वी वर लाइक हुन्छ नि लाइक सबैको आत्मैदेखि नै मिल्ने टाइपको थियो हामीहरू. अनि अहिले अनु पनि छैन, साइना नि सी इज लेफ्ट द कम्पिटिसन, अनि जेनिसा पनि आज गयो. सो आइ एम फिलिङ भेरी लो. आइ एम सरी. र विथ दिस आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ. इट वाज अ टफ डे डेफिनेटली फर अस,
But keep watching Mig Me Mega Model Season 3 only on Image Channel. Namaste. It's been a long day without you, my friend. And I'll tell you all about it when I see you again. We've come a long way from where we began. Oh, I'll tell you all